हामी NTNC को अफिसमा आएको छौँ। प्रेजेन्टेसन हुन्छ त्यसपछि हाम्रो जङ्गल सफारी हुन्छ कि ती जिप सफारी के हुन्छ है पुरै सरहरू जनक सर मेरा केटाकेटीहरू भयो जिएफओ रेन्जर की छोरी जिएफओ भन्ने हो तामाङ के चाहिँ नुन खाए बाख्रा जस्तो ललित सर यही भलगै हो वा टक्के बागमरा कम्युनिटी फरेस्टमा पुगेका छौँ है। बागमरा बफरजोन कम्युनिटी फरेस्टमा अहिले हामी यहाँ अब्जर्भ गरिरहेका छौँ एक्वाटिक एनिमलहरू प्लान्टहरूको बारेमा। राइनोक्रोस युनिकॉर्न ओए छोड्न आनन्द छैन यो खतरा देख्नु